नमस्कार दर्शक महानुभावहरु, म शिव समीप यस ज्योतिष रहस्य अर्थात मिस्टर एफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरुलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्बत 2080 साल साउन 24 गते बुधबारको दैनिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी सँगै रहेको घन्टीको चिन्हमा क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनुहोला, जसले गर्दा हामीले राख्ने हरेक भिडियोको सूचना हजुरहरूसँग तुरुन्तै पुग्नेछ र यसबाट लाभ लिन सक्नुहुनेछ। साथै कार्यक्रमको लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। अनि यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला। तपाईँले गर्नुभएको एउटा लाइक, कमेन्ट र सेयरले हामीलाई यो कार्यक्रमको निरन्तरताको लागि हौसला मिल्नेछ। आज विक्रम सम्बत 2080 साल साउन 24 गते, तदनुसार इस्वी सम्बत 2023 अगस्त 9 तारिख बुधबार, बारका स्वामी ग्रह राजकुमार बुद्धदेवलाई नमन गर्दै आज जन्मदिन परेका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई जन्मदिनको शुभकामना दिँदै कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। पिङ्गल नामक संवत्सर श्री सूर्य दक्षिणायन, वर्षा ऋतु अधिक श्रावण कृष्ण पक्ष, अष्टमी तिथि बिहान 8:28 उपरान्त नवमी तिथि, भरणी नक्षत्र बिहान 6:55 उपरान्त कृतिका नक्षत्र, वृद्धि योग कौलभकरण। आज सूर्योदय बिहान 5:31 हुनेछ भने सूर्यास्त साँझ 6:46 हुनेछ। आजको अभिजित मुहूर्त, आज बुधबार भएकोले अभिजित मुहूर्त रहने छैन। आजको लागि अन्य शुभ समयहरू, लाभ बेला बिहान 5:31 बिहान 7:11, अमृत बेला बिहान 7:11 बिहान 8:51, शुभ बेला बिहान 10:30 अपराह्न 12:09, चर बेला अपराह्न 3:28 साँझ 5:07 र पुनः लाभ बेला साँझ 5:07 साँझ 6:46। यी सबै समय काठमाडौँको प्रमाणिक समयलाई आधार बनाएर निकालिएको हुनाले तपाईँको स्थानीय समयसँग मिलाउनका लागि अघि र पछिको 2-4 मिनटको मार्जिन कटाएर शुभ कार्यहरू सुरु गर्दा लाभ मिल्नेछ। आज चन्द्रमा मेष राशिमा अपराह्न 12:54 उपरान्त वृष राशिमा रहनेछन्। त्यसैले आज अपराह्न 12:54 जन्मिने सबै बच्चाको मेष राशि र त्यसपछि जन्मिने सबै बच्चाको वृष राशि हुनेछ। आजको दिनमा कुनै पनि महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने सुरुमा अपराह्न 12:54 उत्तर अथवा पूर्वतर्फ, अनि अपराह्न 12:54 पश्चात पूर्वतर्फको साइड गरी अनि मात्रै आफ्नो गन्तव्यतिर लाग्नु राम्रो हुनेछ। अब लागौँ आज सूर्योदयको बेलामा हुने ग्रह गोचरको अवस्थातर्फ। मेष राशिमा चन्द्रमा, बृहस्पति र राहु ग्रहको युति रहनेछ। कर्कट राशिमा सूर्य र शुक्र ग्रह रहनेछन्। सिंह राशिमा मङ्गल र बुध ग्रह रहनेछन्। तुला राशिमा केतु ग्रह रहनेछन्। कुम्भ राशिमा शनि ग्रह रहनेछन्। यही ग्रह स्थितिको लेखाजोखा गर्दै आजको लागि सबै 12 राशिको राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई जन्म राशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। सर्वप्रथम मेष राशि। मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभफलदायक समय रहनेछ। तपाईँको राशिमा गोचर गरेको चन्द्रमाले आज तपाईँलाई अत्यन्तै शुभ फलहरू दिनेछ। पहिलो त तपाईँको बौद्धिकतामा वृद्धि गर्नेछ। समाजमा तपाईँको इज्जत मान प्रतिष्ठामा पनि वृद्धि गर्नेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। इष्टमित्रहरू आफन्तहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ भने विशेष गरी श्रीमान श्रीमतीको एकअर्काप्रतिको आत्मीयतामा वृद्धि हुनेछ। एकअर्काप्रतिको साथ र सहयोगमा महत्त्वपूर्ण कामहरूमा तपाईँले आज सफलता प्राप्त गर्नुहुनेछ। सन्तान पक्षको पनि साथ र सहयोग त्यति नै महत्त्वपूर्ण बनिरहनेछ भने सन्तान पक्षको उन्नति प्रगतिले पनि तपाईँको मन हर्षित बनिरहनेछ। तपाईँले गरेका हरेक निर्णयहरूमा तपाईँको बौद्धिकता आज स्पष्टसँग झल्किनेछ। सबै निर्णयहरू सही साबित हुनेछन्। लामा तथा छोटा दूरीका यात्राहरूमा निस्किनुपर्ने सौभाग्य पनि मिल्नेछ भने त्यस्ता यात्राहरू अत्यन्तै सुखपूर्ण पनि रहनेछन्, सुखद रहनेछन्। त्यसै गरी समाजको लागि तपाईँले आज विशेष काम गरिदिनुपर्नेछ र समाजको लागि गरिएको काममा समाजले तपाईँलाई दीर्घकालसम्म इज्जत मान प्रतिष्ठा दिइ नै रहनेछ। आजको दिनमा तपाईँलाई अकस्मात रूपमा धन प्राप्ति हुने सम्भावना पनि रहेको छ भने प्राप्त धनहरूलाई तपाईँले सही ढङ्गबाट परिचालन गर्न सक्ने त्यो क्षमता र बौद्धिकता पनि तपाईँसँग रहनेछ।
बोलीको प्रभावमा पनि वृद्धि हुनेछ। आफ्नो बोलीको प्रभावले हरेक क्षेत्रका व्यक्तिहरूलाई आफू अनुकूल प्रयोग गर्न सक्ने क्षमता पनि आज तपाईँसँग रहनेछ। तथापि आफ्नो बोली वचनलाई केही हदसम्म तपाईँले नियन्त्रण गर्नु पनि जरुरी देखिन्छ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँ महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने तपाईँले सोचे अनुरूपको सफलता प्राप्त गर्नुहुनेछ भने आज बनाएका शैक्षिक योजनाहरूबाट तपाईँलाई दीर्घकालमा शैक्षिक उपलब्धि हासिल हुनेछन्। व्यापार व्यवसायसँग सम्बन्धित रहेर काम गर्ने व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका हरेक व्यवसायिक निर्णयहरू सही साबित हुनेछन्। सम्झौताहरू गर्दा तपाईँ आफू माथि हुने गरी सम्झौता गर्न सक्नुहुनेछ भने आफ्नो व्यापार व्यवसाय विस्तारको लागि गरिने हरेक लगानीहरू सही ठाउँमा लगानी हुनेछन् र त्यसबाट तपाईँले दीर्घकालसम्म धन प्राप्ति गरि नै रहनुहुनेछ। व्यापारिक सहकर्मी साथीहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ भने तपाईँले आज प्रतिस्पर्धीहरूका निर्णयहरूबाट पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। प्रतिस्पर्धीहरूले गर्ने निर्णयहरू पनि तपाईँका लागि अनुकूल भइदिनाले तपाईँलाई व्यावसायिक सफलता प्राप्त भइ नै रहनेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँलाई जिम्मेवारी दिएका हरेक कामहरू तपाईँले सहज ढङ्गबाट कार्य सम्पादन गर्न सक्नुहुनेछ भने तपाईँका सहकर्मी साथीहरूले पनि तपाईँलाई साथ र सहयोग दिइ नै रहनेछन्। तपाईँले गरेका हरेक कामको तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले उच्च मूल्याङ्कन गर्नेछन् र तपाईँलाई पुरस्कार तथा पदोन्नति प्राप्त हुने सम्भावना पनि रहनेछ। त्यसै गरी सरकारी सेवासँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि सरकारका तर्फबाट तपाईँलाई पुरस्कार अथवा धनलाभ प्राप्त हुने सम्भावना पनि रहनेछ भने आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिका लागि पनि सोचे अनुरूपको नोकरी प्राप्त हुने सम्भावना रहनेछ। त्यसै गरी राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका हरेक राजनीतिक निर्णयहरू तपाईँले देश र जनताको लागि केन्द्रित भएर गर्न सक्नुहुनेछ। तपाईँको राजनीतिक वर्चस्व बढिरहनेछ, राजनीतिक उचाइ पनि तपाईँको बढ्नेछ। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिका लागि पनि आज तपाईँले गर्ने सेयर खरिद बिक्रीका निर्णयहरूबाट दीर्घकालसम्म लाभ प्राप्त गर्न सक्नुहुनेछ। मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि रातो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह मङ्गल ग्रह भएकोले आफ्ना महत्त्वपूर्ण कामहरू सुचारु गर्दा मङ्गलदेवलाई पूजा आराधना गरेर अगाडि बढ्दा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि 12 स्थानमा हानि स्थानमा मुद्दा मामला जय जमेला खर्च स्थानमा चन्द्रमाको गोचर रहने हुनाले तपाईँलाई आज यस्तै अनेकौँ प्रतिकूलताहरूको माझबाट अगाडि बढ्नुपर्ने समय रहनेछ। पहिलो त तपाईँको स्वास्थ्यमा हानि हुनसक्दछ, चोटपटक दुर्घटनाको सम्भावना पनि रहनेछ, अनावश्यक खर्चले पनि आज तपाईँलाई सताइरहनेछ, अनावश्यक झै झमेला मुद्दा मामिलाहरूमा फस्न सक्ने सम्भावना पनि रहिरहनेछ भने आज तपाईँलाई मनमा अशान्ति पनि वैराग्यता पनि आउनेछ, जसको कारणले तपाईँले लिने हरेक निर्णयहरू आज गलत साबित हुन सक्दछन्। अत्यन्तै संयमित र सुरक्षित भएर आजको दिनहरू अगाडि बढाउनु पर्ने रहनेछ। इष्टमित्र आफन्तहरूसँग पनि मतभेदहरू भइ नै रहनेछन्। साथ र सहयोग प्राप्त हुने सम्भावना अत्यन्तै कम रहेको छ। परिवारमा पनि केही खटपटहरू भइ नै रहनेछन्। विशेष गरी श्रीमान श्रीमतीसँग पनि आत्मीयतामा कमी आउने, एकअर्काप्रतिको साथ र सहयोगमा कमी आउने, सन्तान पक्षसँग पनि साथ र सहयोगमा कमी आउने, सन्तान पक्षको पनि उन्नति प्रगतिमा केही कमी आउने जस्ता प्रतिकूलताहरू आजको दिनमा तपाईँलाई रहनेछन्। घर परिवारबाट टाढा जानुपर्ने समय पनि रहनेछ। तथापि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने तपाईँको लागि आज अत्यन्तै राम्रो समय रहनेछ। विदेश जानको लागि योजना बनाउँदै हुनुहुन्छ भने पनि आज बनाएको योजनाबाट तपाईँलाई निकट भविष्यमा नै विदेश लैजाने सम्भावना रहनेछ। त्यसै गरी तपाईँ विदेशी कूटनीतिसँग सम्बन्धित भएर विदेशी सामानहरूको आयात निर्यातको व्यवसायसँग सम्बन्धित रहनुभएको छ भने पनि तपाईँको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। विद्यार्थीवर्गका लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ। महत्त्वपूर्ण परीक्षाहरूमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने सोचे अनुरूपको सफलता प्राप्त नहुन सक्ने सम्भावना रहनेछ भने आज बनाएका शैक्षिक योजनाहरूमा तपाईँलाई त्यस्ता योजनाहरू पुरा नहुने सम्भावना पनि रहनेछ। व्यापार व्यवसायसँग सम्बन्धित भएर काम गर्ने व्यापारी वर्गका लागि पनि आज अलिक प्रतिकूल नै समय रहनेछ। महत्त्वपूर्ण तपाईँले निर्णयहरू गर्दै हुनुहुन्छ, सम्झौताहरू गर्दै हुनुहुन्छ भने आजको दिनमा नगर्नु राम्रो हुनेछ। यदि गर्नै पर्ने छ भने विद्वान वर्गसँग सल्लाह गरेर मात्रै अगाडि बढ्नु तपाईँको लागि राम्रो रहनेछ। आज विशेष गरी तपाईँका प्रतिस्पर्धीहरूको कडा प्रतिस्पर्धाको चुनौती तपाईँले बेहोर्नु पर्नेछ भने आफ्ना व्यापारिक साझेदारहरूको सहकर्मीहरूको साथ र सहयोग पनि आज तपाईँलाई अत्यन्तै न्यून मात्रामा मात्रै प्राप्त हुनेछ।
व्यापार विस्तारका गरिएका लगानीहरू पनि गलत साबित हुनेछन्। आजको दिनमा व्यापार व्यवसायमा यो क्षेत्रमा आउन खोज्नुभएका व्यक्तिहरूको लागि पनि अलिक प्रतिकूल समय रहनेछ, तसर्थ आज कुनै पनि महत्त्वपूर्ण निर्णयहरू नगर्नु तपाईँको लागि राम्रो रहनेछ। कर्मचारी वर्गका लागि पनि आज प्रतिकूल समय रहनेछ, सहकर्मीहरूको साथ र सहयोगमा कमी आउनेछ, तपाईँले गरेका हरेक कामहरूमा गल्ती हुन सक्ने सम्भावना रहनेछ। महत्त्वपूर्ण निर्णय गर्दा, महत्त्वपूर्ण फाइलमा हस्ताक्षर गर्दाखेरिमा चाहिँ अलि सोच विचार गर्नुहोला। आज गरिएको हस्ताक्षरबाट तपाईँलाई दीर्घकालमा मुद्दा मामला झैझमेलामा पर्न सक्ने सम्भावना पनि रहनेछ। जुन पुरस्कारको, जुन पदोन्नतिको तपाईँ दावेदार हुनुहुन्थ्यो, त्यस्ता पुरस्कार र पदोन्नतिबाट तपाईँलाई वञ्चित गराइने सम्भावना पनि रहनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज प्रतिकूल समय रहनेछ भने, सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज प्रतिकूल समय रहनेछ, तपाईँले महत्त्वपूर्ण निर्णयहरू आज नगर्नु नै राम्रो हुनेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि अपयसहरू आउन सक्ने सम्भावना रहनेछ, राजनीतिक बदनामीहरू तपाईँले आज बेहोर्नुपर्ने हुनसक्दछ, तपाईँको राजनीतिक वर्चस्व गुम्न सक्नेछ। अत्यन्तै संयमित र सुरक्षित भएर अगाडि बढ्नुहोला। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभफलदायक रङ रहनेछ भने, तपाईँका राशिका मालिक ग्रह शुक्र ग्रह भएकोले दैत्य गुरु शुक्राचार्यको पूजा आराधना गरेर, देवी दुर्गाको पूजा आराधना गरेर आफ्ना महत्त्वपूर्ण काम गर्दा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि आज अत्यन्तै शुभफलदायक समय रहनेछ। तपाईँको राशिदेखि एघारौँ स्थानमा लाभ स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै लाभदायक समय आएको छ। विशेष गरी आज तपाईँले धन प्राप्तिको लागि गरिएका हरेक कामहरूमा सफलता मिल्नेछ, धन प्राप्तिको नयाँ नयाँ स्रोतहरू बनिरहनेछन्। अकस्मात रूपमा धन प्राप्त भइ नै रहनेछन् भने, प्राप्त धनहरूलाई तपाईँले सही ढङ्गबाट परिचालन र सदुपयोग गर्न सक्ने क्षमता पनि तपाईँसँग रहनेछ। तपाईँको बौद्धिकतामा पनि वृद्धि हुनेछ, तपाईँको बौद्धिकताको समाजले खोजी गर्नेछ, समाजमा इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। आफूभन्दा ठुला दाई दिदीहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ भने, आफन्तहरूको पनि तपाईँलाई आज साथ र सहयोग प्राप्त भइ नै रहनेछ, उहाँहरूको सल्लाहमा गरिएका हरेक काममा तपाईँलाई सफलता मिल्नेछ। त्यसै गरी पारिवारिक मेलमिलापहरूमा पनि वृद्धि हुनेछ, सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई प्राप्त हुनेछ भने, आजको दिनमा सन्तान प्राप्तिको योजना बनाउनु भयो भने तपाईँलाई भविष्यमा सुन्दर पुत्री प्राप्ति हुने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईँलाई अकस्मात रूपमा प्रेम प्रस्तावहरू पनि आउन सक्दछन्, अकस्मात रूपमा तपाईँलाई धन प्राप्तिको संयोगहरू पनि बनिरहनेछ भने, अकस्मात रूपमा तपाईँलाई लामा छोटा दूरीका यात्राहरूमा निस्कनुपर्ने सम्भावना पनि रहनेछ। त्यसै गरी तपाईँलाई बौद्धिक तथा धार्मिक कार्यक्रमहरूमा, शैक्षिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि आज तपाईँलाई प्राप्त भइ नै रहनेछ। तपाईँका पुराना इच्छाहरू थिए, जुन पेन्डिङमा बसिराखेका थिए, कुनै विशेष कारणवश अपुरा भइराखेका थिए, तिनीहरूलाई निरन्तरता दिन पाउनु भएको थिएन भने, आजको दिनमा तपाईँले त्यस्ता कामहरू सुचारु गर्नुभयो भने, त्यस्ता अपुरा कामहरू तपाईँका अवश्य पनि पुरा हुनेछन् र तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थीवर्गका लागि त आज अत्यन्तै राम्रो समय रहनेछ, तपाईँ महत्त्वपूर्ण परीक्षामा सामेल हुँदै हुनुहुन्छ भने, सोचे अनुरूपको सफलता प्राप्त हुनेछ भने, आज बनाइएका शैक्षिक योजनाबाट तपाईँलाई दीर्घकालमा शैक्षिक डिग्री प्राप्त हुने सम्भावना पनि रहनेछ। त्यसै गरी व्यापार व्यवसायसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ, तपाईँले गरेका हरेक व्यवसायिक निर्णयहरूमा तपाईँको बौद्धिकता झल्किनेछ, व्यापार विस्तारका लागि गरिने लगानीहरूबाट तपाईँलाई दीर्घकालसम्म धन प्राप्ति भइ नै रहनेछ। व्यापारिक सम्झौताहरू गर्दाखेरिमा आफूलाई लाभ हुने गरी सम्झौता गर्न सक्नुहुनेछ भने, व्यापारिक साझेदारहरूको साथ र सहयोग पनि त्यति नै प्राप्त भइ नै रहनेछ। व्यापारिक प्रतिस्पर्धीहरूले गरेका निर्णयहरू, उनीहरूले लिएका रणनीतिहरू तपाईँ अनुरूप भइदिनाले तपाईँलाई आफ्नो व्यापारिक वर्चस्व कायम राखिरहन सघाउ पुर्याउनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ, तपाईँको कर्मथलोमा तपाईँका सहकर्मी साथीहरूको साथ र सहयोगमा तपाईँले महत्त्वपूर्ण सफलताहरू प्राप्त गर्नुहुनेछ। तपाईँले गरेका हरेक काममा, जटिलभन्दा जटिल कामहरूमा तपाईँलाई सफलता मिल्नेछ, तपाईँले गरेको कामको तपाईँभन्दा उच्च पदस्थ कर्मचारीहरूले उच्च मूल्याङ्कन गर्नेछन् र तपाईँलाई आफ्नो कर्मथलोमा पुरस्कार अथवा पदोन्नति प्राप्त हुने सम्भावना पनि रहनेछ। त्यसै गरी कर्मचारी भन्नाले सरकारी कर्मचारीसँग सम्बन्धित, सरकारी जागिरसँग सम्बन्धित कर्मचारीहरूको लागि अथवा सरकारी संयन्त्र सँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि सरकारी संयन्त्रको परिचालनबाट तपाईँलाई मनग्य धन लाभ हुने सम्भावना पनि रहनेछ।
राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। राजनीतिक वर्चस्व कायम रहिरहनेछ भने तपाईँले लिएका निर्णयहरू अत्यन्तै सही साबित हुनेछन्। देश र जनताको लागि, देश र जनताको हितमा तपाईँले काम गर्न सक्नुहुनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय छ। तपाईँले सोचे अनुरूपको नोकरी प्राप्त गर्न सक्नुहुनेछ भने सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि आज बनाइएको योजनाबाट तपाईँलाई दीर्घकालसम्म धन प्राप्ति भइ नै रहनेछ। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि हरियो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बुध ग्रह भएकोले बुध देवतालाई पूजा आराधना गरेर आफ्ना कामहरू अगाडि बढाउँदा अवश्य पनि सफलता मिल्नेछ। कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको राशिदेखि राज्य स्थानमा, कर्म स्थानमा, दशम स्थानमा चन्द्रमाको गोचर रहने हुनाले तपाईँलाई विशेष गरी आज कर्मशील त बनाउनेछ र तपाईँले गरेका हरेक कर्मको तपाईँले उच्च मूल्य प्राप्त गर्नुहुनेछ। भाग्यको पनि साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ भने आजको दिनमा महत्त्वपूर्ण कामहरू गर्दा बुवा र गुरुवर्गको सल्लाह लिएर गर्नुभयो भने अत्यन्तै सफलता मिल्नेछ। त्यसै गरी चन्द्रमाको दृष्टि दशम घरमा बसेर आमाको घरमा पनि रहने हुनाले आमाको आशीर्वाद लिएर गरिएका कामहरूमा तपाईँलाई अत्यन्तै ठुलो सफलता मिल्नेछ। जनताको घर पनि रहेको हुनाले जनताको लागि गरिएको सानोभन्दा सानो कामले पनि तपाईँलाई ठुलोभन्दा ठुलो इज्जतमान प्रतिष्ठा प्राप्त भइ नै रहनेछ। सामाजिक काममा तपाईँलाई आज सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ भने घर परिवारका लागि तपाईँले भौतिक सुख भोग विलासका साधनहरू खरिद गर्न सक्ने सम्भावना पनि रहनेछ। वाहनहरू खरिद गर्न सक्नुहुनेछ, सवारी साधनहरू, त्यसै गरी घर जग्गा जमिनहरू खरिद गर्न सक्ने सम्भावना पनि रहनेछ। इष्टमित्र आफन्तहरूको साथ र सहयोगमा तपाईँले आज महत्त्वपूर्ण उपलब्धिहरू प्राप्त गर्नुहुनेछ। घरभित्र पारिवारिक मेलमिलापहरू भइ नै रहनेछन्। मिष्टान्न भोजनको सम्भावनाहरू पनि रहनेछ। श्रीमान श्रीमतीको एकअर्काप्रतिको साथ आत्मीयतामा वृद्धि हुनेछ। सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। तपाईँको कर्मसँग सम्बन्धित, व्यापार व्यवसाय अफिससँग सम्बन्धित भएर लामा तथा छोटा दूरीका यात्राहरूमा निस्कनुपर्ने सौभाग्य पनि तपाईँलाई आज प्राप्त भइ नै रहनेछ भने विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका हरेक शैक्षिक निर्णयहरूमा तपाईँलाई सफलता मिल्नेछ। महत्त्वपूर्ण परीक्षाहरूमा तपाईँलाई आज सफलता हुनेछ भने व्यापार व्यवसायसँग सम्बन्धित भएर काम गर्ने व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँलाई व्यापारिक साझेदारहरूको, सहकर्मीहरूको साथ र सहयोग त प्राप्त हुने नै छ भने व्यापारिक प्रतिस्पर्धीहरूले गर्ने निर्णय पनि तपाईँ अनुकूल भइदिनाले आज समग्र व्यापार क्षेत्रमा तपाईँको वर्चस्व बढिरहनेछ। आज आफ्नो व्यापार विस्तारको लागि महत्त्वपूर्ण लगानीहरू पनि तपाईँले गर्न सक्नुहुनेछ र आज गरिएको लगानीबाट तपाईँले दीर्घकालसम्म लाभ प्राप्त गरि नै रहनुहुनेछ। कुनै पनि व्यापारिक सिलसिलाको लागि तपाईँले आज कुनै मिटिङहरूमा जाँदै हुनुहुन्छ, सम्झौताहरू गर्दै हुनुहुन्छ, व्यावसायिक निर्णय गर्दै हुनुहुन्छ भने पनि ती हरेक काममा तपाईँलाई आज सफलता भइ नै रहनेछ र त्यस्ता निर्णयहरूबाट, त्यस्ता सम्झौताहरूबाट तपाईँलाई दीर्घकालसम्म धन प्राप्तिको बाटो बनिरहनेछन्। त्यसै गरी आजको दिनमा व्यापार व्यवसाय सुचारु गरेर व्यापारिक क्षेत्रमा निरन्तरता दिन खोज्नुभएका नव उद्यमी वर्गहरूका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आजको थालनीबाट तपाईँले दीर्घकालमा व्यावसायिक उचाइ प्राप्त गर्ने सम्भावना रहनेछ। निर्धक्क भएर अगाडि बढ्नुहोला। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँका सहकर्मी साथीहरूको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ भने तपाईँले गरेका हरेक कामहरूमा तपाईँलाई सफलता प्राप्त हुनेछ। तपाईँले गरेका हरेक कामको तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले उच्च मूल्याङ्कन गर्नेछन्। तपाईँलाई तपाईँको कर्मथलोमा पुरस्कार अथवा पदोन्नति प्राप्त हुने सम्भावना पनि रहनेछ। राज्यका तर्फबाट पनि तपाईँलाई पुरस्कार र पदोन्नति प्राप्त हुनेछ। राज्यको तर्फबाट तपाईँलाई कुनै तक्मा वा मेडल प्राप्त हुने सम्भावना रहनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले सोचे अनुरूपको नोकरी प्राप्त गर्ने सम्भावना रहनेछ। राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। राजनीतिक वर्चस्व कायम रहिरहनेछ भने तपाईँले लिएका निर्णयहरू देश र जनताको पक्षमा रहने हुनाले तपाईँको राजनीतिक उचाइमा पनि वृद्धि हुनेछ। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने सेयर कारोबारीका लागि पनि आज लिएका निर्णयहरूबाट तपाईँलाई दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ। कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह चन्द्रमा रहेकोले चन्द्रदेवलाई या महादेवलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अझ बढी सफलता मिल्नेछ।
सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको राशिदेखि भाग्य स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै भाग्यशाली बनाउनेछ। आजको दिनमा तपाईँलाई आफ्नो कर्मको बलमा भन्दा पनि भाग्यको बलमा सफलता मिल्नेछ। अझ अलिकति बढी तपाईँ धार्मिक बनिदिनु भयो भने तपाईँको भाग्यको बलमा वृद्धि हुनेछ। बुबा र गुरुवर्गको साथ र सहयोगमा गरिएका हरेक काममा तपाईँलाई सफलता मिल्नेछ भने भाइ बहिनीको साथ र सहयोग पनि त्यति नै जरुरी रहनेछ। महत्त्वपूर्ण शैक्षिक तथा धार्मिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य मिल्नेछ भने तपाईँको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। परिवारका आफन्तहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ भने विशेष गरी श्रीमान श्रीमतीको साथ र सहयोगमा वृद्धि हुनेछ। केही मतभेदहरू थियो, मनमुटावहरू थियो पहिलेदेखि भने आजको दिनमा सँगै बसेर त्यस्ता मतभेदहरूलाई सुल्झाउने प्रयास गर्नुभयो भने सफलता अवश्य पनि मिल्नेछ। सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। अकस्मात रूपमा राम्रा कामहरू तपाईँको जीवनमा आज हुनेछन्। कुनै पुराना पेन्डिङ कामहरू थिए भने त्यस्ता पेन्डिङ कामहरूलाई चाहिँ तपाईँले सुचारू गर्नुभयो भने सफलता अवश्य पनि प्राप्त हुनेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने तपाईँले सोचे अनुरूपको सफलता प्राप्त गर्नुहुन्छ हुनेछ भने आज बनाइएका शैक्षिक योजनाहरूमा तपाईँलाई शैक्षिक उपाधि प्राप्त हुने सम्भावना अत्यन्तै बढिरहनेछ। व्यापार व्यवसायसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका हरेक व्यावसायिक गतिविधिहरू, व्यावसायिक निर्णयहरू, व्यावसायिक सम्झौताहरू तपाईँको पक्षमा रहनेछन् र दीर्घकालसम्म तपाईँले त्यस्ता निर्णय र सम्झौताहरूबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। आज व्यापारिक साझेदारहरूको साथ र सहयोग त प्राप्त हुनेछन् नै, तपाईँका व्यापारिक प्रतिस्पर्धीहरूको पनि तपाईँलाई सहयोग मिल्नेछ। उनीहरूले लिएका रणनीतिहरूले पनि तपाईँको व्यवसायलाई नै सघाउ पुर्याउनेछन्। व्यापार विस्तारको लागि महत्त्वपूर्ण लगानी गर्दै हुनुहुन्थ्यो भने त्यस्ता लगानीहरू पनि तपाईँको पक्षमा रहनेछन् र त्यस्ता लगानीहरूबाट दीर्घकालसम्म तपाईँलाई धन प्राप्ति बनि नै रहनेछ। आजको दिनबाट व्यापार व्यवसायमा लगानी गरेर व्यापार व्यवसाय सुचारु गर्न खोज्ने नव उद्यमी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आज सुरुवात गरेको व्यापार व्यवसायमा तपाईँले ठुलो सफलता प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका हरेक काममा भाग्यको साथले तपाईँलाई सहयोग, भाग्यको सहयोगले तपाईँलाई सफलता प्राप्त हुनेछ। तपाईँले गरेका हरेक निर्णयहरू सही साबित हुनेछन्। सहकर्मी साथीहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ भने तपाईँले गरेका हरेक कामको तपाईँभन्दा उच्च पदस्थ कर्मचारीहरूले उच्च मूल्याङ्कन गर्नेछन् र तपाईँलाई पुरस्कार अथवा पदोन्नति प्राप्त हुने सम्भावना पनि रहनेछ। विशेष गरी सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि पनि तपाईँलाई सरकारी संयन्त्रको परिचालनबाट सदुपयोगबाट धन प्राप्ति हुने सम्भावना पनि त्यति नै धेरै रहनेछ। आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ भने राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि तपाईँको राजनीतिक वर्चस्व कायम रहिरहनेछ। तपाईँले लिएका राजनीतिक निर्णयहरूले देश र जनताको पक्षमा काम गर्नेछन् र तपाईँको राजनीतिक उचाइमा अझ वृद्धि हुनेछ। शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आजको दिनमा तपाईँले आफ्ना सेयर खरिद बिक्रीका महत्त्वपूर्ण निर्णयहरू, योजनाहरू बनाउनु भयो भने भविष्यमा सेयर बजारबाट तपाईँलाई मनग्य लाभ प्राप्त भइ नै रहनेछ। सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि तामा रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह सूर्य ग्रह भएकोले उदाउँदो सूर्यलाई जल अर्पण गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि अष्टम स्थानमा, मृत्यु स्थानमा, दुःख कष्ट पीडाको स्थानमा चन्द्रमा रहने हुनाले आज तपाईँलाई यस्तै अनेकौँ प्रतिकूलताहरूको माझबाट अगाडि बढ्नुपर्ने समय रहनेछ। पहिलो त तपाईँको स्वास्थ्यमा हानि हुनेछ। तपाईँलाई चोटपटक दुर्घटनाको सम्भावना पनि रहनेछ। इज्जतमान प्रतिष्ठामा पनि कमी आउनेछ। अनावश्यक खर्चले पनि तपाईँलाई सताउनेछ। अकस्मात रूपमा धनहानिको संयोग पनि बनिरहनेछ। मानसिक तनाव र चिन्ताले सताउनेछ। त्यसै गरी तपाईँको गोपनीयता भङ्ग हुनेछ, जसको कारणले तपाईँले गरेका हरेक निर्णयहरू गलत साबित हुन सक्दछन्। घर परिवारबाट टाढा निस्किनुपर्ने समय पनि रहनेछ भने आफन्तहरूको साथ र सहयोगमा पनि कमी आउनेछ। घर परिवारमा कलहको वातावरण बनिरहनेछ। श्रीमान श्रीमती बीचको आत्मीयतामा पनि कमी आउनेछ। एकअर्काप्रति असहयोगी
असहयोगी भावना बढेर जानेछ। सन्तानसँग पनि सोचे अनुरूपको राम्रो सम्बन्ध नरहन सक्दछ। अत्यन्तै खराब परिस्थितिको दिन रहेको हुनाले आजको दिनमा तपाईँ अत्यन्तै संयमित र सुरक्षित भएर आफ्ना दैनिक गतिविधिहरूलाई चाहिँ अगाडि बढाउनु पर्नेछ। विद्यार्थीवर्गका लागि पनि आज अलिक प्रतिकूल नै समय रहनेछ। तपाईँले बनाएका शैक्षिक योजनाहरूमा तपाईँलाई सफलता प्राप्त नहुन सक्दछ। महत्त्वपूर्ण परीक्षाहरूमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने पनि सोचे अनुरूपको सफलता आज प्राप्त नहुने सम्भावना बढेको छ भने व्यापार व्यवसायसँग सम्बन्धित भएर काम गर्ने व्यापारी वर्गका लागि पनि आज प्रतिकूल समय रहनेछ। व्यापारिक प्रतिस्पर्धीहरूको कडा प्रतिस्पर्धाको सामना गर्नुपर्नेछ। उनीहरूको असहयोग त तपाईँलाई बनिरहने नै छ, आफ्नै व्यापारिक साझेदारहरूको साथ र सहयोगमा पनि आज तपाईँलाई कमी आउनेछ। महत्त्वपूर्ण व्यावसायिक निर्णयहरू गर्दै हुनुहुन्छ भने गलत निर्णय हुन सक्ने सम्भावना रहनेछ। व्यावसायिक सम्झौता गर्दा आफूलाई हानि हुने गरी सम्झौता गर्न तपाईँ विवश रहनुहुनेछ भने आजको दिनमा तपाईँले व्यापार विस्तारको लागि गरिने लगानीहरू पनि गलत ठाउँमा पर्न सक्ने, ऋणको मात्रामा वृद्धि हुने सम्भावना रहने हुनाले महत्त्वपूर्ण लगानीहरू आजको दिनमा नगर्नु नै तपाईँको लागि सुरक्षित रहनेछ। आजको दिनबाट व्यापार व्यवसाय थालनी गरेर सुरुवात गर्न खोज्नुभएका व्यक्तिको लागि पनि आज प्रतिकूल समय रहने हुनाले त्यस्ता महत्त्वपूर्ण लगानीहरू आज तपाईँले स्थगित गर्नु नै राम्रो रहनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज प्रतिकूल समय रहनेछ। पहिलो त तपाईँले गरेका हरेक कामहरूमा त्रुटिहरू भइरहनेछन्। तपाईँका सहकर्मी साथीहरूले पनि तपाईँलाई साथ र सहयोग नगर्ने सम्भावना अत्यन्तै धेरै रहनेछ। तपाईँको कर्मथलोमा तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पारिरहने तत्त्वहरू पनि सक्रिय रहनेछन्। आज महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण फाइलहरूमा तपाईँले हस्ताक्षर गर्दै हुनुहुन्छ भने त्यस्ता हस्ताक्षरहरूबाट तपाईँलाई दीर्घकालसम्म मुद्दा मामला झैझमेला बेहोर्नुपर्ने सम्भावना पनि रहनेछ भने तपाईँको कर्मथलमा तपाईँ जुन पुरस्कारको जुन पदोन्नतिको जुन इज्जतमान प्रतिष्ठाको दावेदार हुनुहुन्थ्यो त्यस्ता इज्जतमान प्रतिष्ठा पदोन्नतिहरूबाट तपाईँलाई वञ्चित गराइन सक्ने सम्भावना पनि अत्यन्तै धेरै रहनेछ। अत्यन्तै संयमित भएर आफ्नो दैनिक कामहरू अगाडि बढाउनुहोला। त्यसै गरी आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि प्रतिकूल समय रहनेछ। तपाईँको ज्ञान सिप बौद्धिकता अनुसार तपाईँले नोकरी प्राप्त नगर्ने सम्भावना रहनेछ भने राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आफ्नो राजनीतिक वर्चस्व गुम्न सक्ने, तपाईँले लिएका राजनीतिक अडानहरू तपाईँले लिएका राजनीतिक निर्णयहरू गलत साबित हुन सक्नेछन् र तपाईँका प्रतिस्पर्धीहरू तपाईँमा हावी हुन सक्ने रहेकोले तपाईँले अलिक संयमित र सुरक्षित भएर आफ्ना राजनीतिक निर्णयहरू अगाडि बढाउनु पर्नेछ भने सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि आज प्रतिकूल समय रहने हुनाले सेयर खरिद बिक्रीका महत्त्वपूर्ण निर्णयहरू तपाईँले आज नगर्नु नै राम्रो रहनेछ। कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि हरियो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बुध ग्रह भएकोले दैनिक कामहरू अगाडि बढाउँदा बुध ग्रहलाई सम्झिएर बुध देवतालाई पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि लाभ मिल्नेछ। तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको राशिदेखि सप्तम स्थानमा श्रीमान श्रीमती व्यापार व्यवसायको स्थानमा चन्द्रमाको गोचर रहने हुनाले तपाईँलाई आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। सप्तम स्थानमा बसेको चन्द्रमाले दृष्टि तपाईँको शिरमा दिने हुनाले तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। समाजमा तपाईँको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। तपाईँको बोलीको प्रभावमा पनि वृद्धि हुनेछ। आफ्नो बोलीको प्रभावले हरेक क्षेत्र र समुदायका व्यक्तिहरूलाई आफू अनुकूल प्रयोग गर्न सक्ने क्षमता तपाईँसँग रहनेछ। तथापि आफ्नो बोली वचनलाई केही हदसम्म नियन्त्रण गर्नु पनि जरुरी देखिन्छ। समाजको लागि महत्त्वपूर्ण काम गर्ने सौभाग्य पनि तपाईँलाई मिल्नेछ भने व्यापारिक प्रयोजनको लागि लामा छोटा दूरीका यात्राहरूमा निस्कनुपर्ने सम्भावना पनि त्यति नै रहनेछ। त्यसै गरी पारिवारिक मेलमिलापमा वृद्धि हुनेछ। इष्टमित्र आफन्तहरूको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। विशेष गरी श्रीमान तथा श्रीमतीको उन्नति प्रगतिमा आफ्नो योगदान पनि रहनेछ। सन्तान पक्षसँग पनि त्यति नै राम्रो सम्बन्ध रहनेछ। उहाँहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ भने अकस्मात रूपमा आज तपाईँलाई प्रेम प्रस्तावहरू पनि आउन सक्नेछन्। प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि बनिरहनेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका शैक्षिक निर्णयहरू अत्यन्तै सही साबित हुनेछन्। महत्त्वपूर्ण परीक्षाहरूमा भाग लिँदै हुनुहुन्छ भने तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ भने व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले व्यापारिक साझेदारहरूको साथ र सहयोग प्राप्त गरि नै रहनुहुनेछ भने तपाईँका व्यापारिक प्रतिस्पर्धीहरूले लिएका निर्णयहरू पनि तपाईँको लागि
अत्यन्तै सही साबित हुनेछन्, तपाईँको व्यापार व्यवसायको लागि लाभदायक नै रहनेछन्। त्यसै गरी तपाईँ महत्त्वपूर्ण सम्झौताहरू गर्दै हुनुहुन्छ भने त्यस्ता सम्झौताहरूमा आफूलाई लाभ हुने गरी सम्झौता गर्न सक्नुहुनेछ भने आज व्यापार विस्तारको लागि गरिने लगानीहरू पनि अत्यन्तै सही ठाउँमा लगानी हुनेछन् र दीर्घकालसम्म त्यस्ता लगानीहरूबाट तपाईँलाई धन प्राप्ति भइ नै रहनेछ। नोकरीको क्षेत्रमा रहनुभएका व्यक्तिहरूको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँलाई सुम्पिएका जटिलभन्दा जटिल कामहरूलाई पनि तपाईँले सहज ढङ्गबाट कार्य सम्पादन गर्न सक्ने क्षमता तपाईँसँग रहनेछ। सहकर्मी साथीहरूलाई पनि सही ढङ्गबाट परिचालन गर्न सक्ने बौद्धिकता पनि आज तपाईँसँग रहनेछ भने तपाईँको कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। पुरस्कार तथा पदोन्नति प्राप्ति हुने सम्भावना पनि त्यति नै बढिरहनेछ। सरकारी क्षेत्रसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। सरकारी संयन्त्रको लाभ तपाईँले प्राप्त गरि नै रहनुहुनेछ। आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले सोचे अनुरूपको नोकरी प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका राजनीतिक निर्णयहरू देश र जनताको लागि सही साबित हुनेछन्। तपाईँको राजनीतिक वर्चस्व बढिरहनेछ। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले दीर्घकालको लागि दीर्घकालसम्म आफ्नो सेयर बजारबाट लाभ प्राप्त गरिरहनको लागि आज बनाइएका निर्णयहरू सही साबित हुनेछन्। समग्रमा तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आजको दिन अत्यन्तै शुभफलदायक रहनेछ। विशेष गरी श्रीमान श्रीमती पारिवारिक पक्षबाट तपाईँको लागि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँलाई यो राम्रो समयको साथ रहने हुनाले राम्रा कामहरूलाई अगाडि बढाएर तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभफलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शुक्र ग्रह रहेकोले शुक्र देवतालाई पूजा आराधना गरेर देवी दुर्गाको पूजा आराधना गरेर महत्त्वपूर्ण कामहरूको थालनी गर्दा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि छैठौँ स्थानमा रोग ऋण शत्रु दुर्घटनाको स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई आज यस्तै प्रतिकूलताहरूको माझबाट अगाडि बढ्नुपर्ने समय रहनेछ। पहिलो त तपाईँको स्वास्थ्यमा हानि हुन सक्दछ। तपाईँलाई चोटपटक दुर्घटनाको सम्भावना पनि रहनेछ। समाजमा अपमानित हुनुपर्ने सम्भावना रहनेछ। अनावश्यक रूपमा झै झमेला मुद्दा मामिलाहरूमा फँसिरहने सम्भावना पनि रहनेछ। खर्चको मात्रामा पनि वृद्धि हुनेछ भने ऋणको मात्रामा पनि वृद्धि हुनेछ। तसर्थ यदि तपाईँले ऋण प्राप्तिको योजनामा काम गर्दै हुनुहुन्छ भने त्यस्ता कामहरूमा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। त्यो खर्च अनावश्यक रहने हुनाले तपाईँको मनमा अशान्ति पनि रहनेछ। मनको अशान्तिको कारणले लिएका निर्णयहरू गलत साबित हुने सम्भावना पनि त्यति नै रहनेछ। पारिवारिक बेमेल पनि बनिरहनेछ भने श्रीमान श्रीमतीसँग पनि अत्यन्तै वैमनस्य सम्बन्ध रहने हुनाले पारिवारिक खटपटहरू भइ नै रहनेछ। सन्तानसँग पनि सोचे अनुरूपको सम्बन्ध रहने छैन भने तपाईँलाई आज समाजमा पनि केही अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। तथापि तपाईँले महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने माओली पक्षको साथ र सहयोगमा गर्नुभयो भने तपाईँलाई अवश्य पनि लाभ मिल्नेछ। त्यसै गरी तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने तपाईँको लागि अत्यन्तै राम्रो समय रहनेछ। विद्यार्थीवर्गका लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँले लिएका शैक्षिक निर्णयहरू गलत साबित हुनेछन्। तपाईँले आज बनाएका शैक्षिक योजनाहरूमा तपाईँलाई सफलता प्राप्त हुने सम्भावना अत्यन्तै कम रहेको छ भने व्यापारी वर्गका लागि पनि आज अलिक प्रतिकूल नै समय रहनेछ। तपाईँका व्यापारिक प्रतिस्पर्धीहरूको कडा प्रतिस्पर्धाको तपाईँले सामना गर्नुपर्नेछ भने आफ्नै व्यापारिक सहकर्मी साथीहरूको व्यापारिक साझेदारहरूको साथ र सहयोगमा पनि आज तपाईँलाई कमी आउनेछ। तपाईँले कुनै महत्त्वपूर्ण सम्झौताहरू गर्दै हुनुहुन्छ महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने तपाईँलाई हानि हुने गरी तपाईँले सम्झौता गर्न विवश हुनुहुनेछ भने तपाईँले लिएका व्यावसायिक निर्णयहरू गलत साबित हुन सक्दछन्। आज तपाईँले महत्त्वपूर्ण लगानी गर्दै हुनुहुन्छ व्यापार विस्तारको लागि भने त्यस्ता लगानीहरू स्थगित गर्नु नै राम्रो रहनेछ। अन्यथा तपाईँका लगानीहरू गलत ठाउँमा फस्न सक्ने सम्भावना रहनेछ जसको कारणले तपाईँले दीर्घकालसम्म ऋणको भारी बोक्नुपर्नेछ अथवा दीर्घकालसम्म तपाईँलाई लस बेहोरिरहनुपर्ने सम्भावना रहनेछ। आजको दिनबाट व्यापार व्यवसाय सुचारु गर्न चाहनुभएका नव उद्यमी वर्गका लागि पनि आज प्रतिकूल समय रहेकोले महत्त्वपूर्ण निर्णय आज नगर्नु नै राम्रो रहनेछ। कर्मचारी वर्गका लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँका सहकर्मी साथीहरूको साथ र सहयोगमा कमी आउनेछ। तपाईँले लिएका निर्णयहरू गलत साबित हुन सक्दछन्। तपाईँले
अत्यन्तै सहज ढङ्गबाट सम्पन्न हुने कामलाई पनि अत्यन्तै जटिलताको सामना गर्नुपर्नेछ। तपाईँभन्दा उच्च तहका कर्मचारीहरूको साथ र सहयोगमा पनि कमी आउनेछ भने तपाईँलाई गलत ढङ्गबाट मूल्याङ्कन गरिने हुनाले जुन पुरस्कारको जुन पदोन्नतिको तपाईँ दावेदार हुनुहुन्थ्यो त्यस्ता पुरस्कार र पदोन्नतिबाट तपाईँलाई वञ्चित गराइने सम्भावना पनि रहनेछ भने आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको ज्ञान शैक्षिक योग्यता अनुभवको आधारमा तपाईँले सोचे अनुरूपको सफलता प्राप्त गर्नुहुने छैन भने राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि तपाईँले लिएका राजनीतिक निर्णयहरू गलत साबित हुनेछन्। तपाईँको राजनीतिक वर्चस्व गुम्न सक्ने सम्भावना रहनेछ। तसर्थ महत्त्वपूर्ण निर्णयहरू आज नगर्नु तपाईँको लागि राम्रो रहनेछ। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज प्रतिकूल समय रहने हुनाले सेयर खरिद बिक्रीका महत्त्वपूर्ण निर्णयहरू आज नगर्नु नै तपाईँको लागि सुरक्षित रहनेछ। वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि रातो रङ शुभफलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह मङ्गल ग्रह भएकोले मङ्गलदेवको पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि लाभ मिल्नेछ। धनुराशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको राशिदेखि पञ्चम स्थानमा ज्ञान स्थानमा सन्तान स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँको बौद्धिकतामा वृद्धि गर्नेछ। सन्तान पक्षको साथ र सहयोगमा वृद्धि गर्नेछ। अकस्मात रूपमा धन सम्पत्ति प्राप्ति हुने सम्भावना रहनेछ। अकस्मात रूपमा तपाईँलाई प्रेम प्रस्तावहरू पनि आउन सक्दछन्। प्रेमी प्रेमिकाको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। पारिवारिक मेलमिलाप बढेर जानेछ। श्रीमान श्रीमतीको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने विशेष गरी आज तपाईँले सन्तान पक्षसँग सल्लाह गरेर मात्रै कामहरू गर्नुहोला। सन्तानको सहयोगमा गरिएका कामहरूमा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। आज तपाईँले सन्तान प्राप्तिको योजनामा हुनुहुन्छ भने आज बनाइएको योजनाबाट तपाईँलाई भविष्यमा अत्यन्तै पराक्रमी साहसी पुत्र सन्तान प्राप्ति हुने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईँलाई महत्त्वपूर्ण शैक्षिक तथा धार्मिक गतिविधि विधिहरूमा संलग्न हुन पाउने सौभाग्य पनि मिल्नेछ भने शैक्षिक भ्रमणहरूको सम्भावना पनि रहनेछ। आफूभन्दा ठुला दाई दिदीहरूको साथ र सहयोग पनि आज तपाईँलाई प्राप्त भइ नै रहनेछ। धन आमदानीको लागि गरिएका हरेक कामहरूमा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। इच्छापूर्तिको स्थानमा चन्द्रमाको दृष्टि रहने हुनाले तपाईँले लिएका अथवा तपाईँले चाहना राखेका जति पनि इच्छाहरू छन् सम्पूर्ण पुरा हुने सम्भावना आज रहनेछ। तसर्थ महत्त्वपूर्ण कामहरूको थालनी आजबाट गर्नुभयो भने तपाईँलाई भविष्यमा अवश्य पनि सफलता मिल्नेछ। समाजमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईँले चालेका हरेक काममा तपाईँका सामाजिक सहकर्मीहरूको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। विद्यार्थीवर्गका लागि त आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले सोचे अनुरूपको सफलता प्राप्त गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण परीक्षामा भाग लिँदै हुनुहुन्छ भने तपाईँले सोचेको भन्दा पनि राम्रो प्रतिफल आउन सक्दछ। आज बनाएका शैक्षिक योजनाबाट तपाईँले उच्च शिक्षाको डिग्री अवश्य पनि प्राप्त गर्नुहुनेछ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले चालेका तपाईँले लिएका व्यावसायिक निर्णयहरू सही साबित हुनेछन्। तपाईँले गरेको लगानीहरू सही साबित हुनेछन् र त्यस्ता लगानीहरूबाट त्यस्ता निर्णयहरूबाट तपाईँले दीर्घकालसम्म लाभ प्राप्त गरि नै रहनुहुनेछ। व्यावसायिक सम्झौताहरू गर्दै हुनुहुन्छ कुनै मिटिङहरूमा तपाईँ सहभागिता हुँदै हुनुहुन्छ भने तपाईँले लिएका निर्णयहरू तपाईँले गर्ने सम्झौताहरूमा तपाईँलाई दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ भने व्यापार विस्तारका लागि पनि आज तपाईँले निर्धक्क भएर ठुला ठुला लगानीहरू गर्न सक्नुहुनेछ। व्यापारिक सहकर्मीहरूको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ भने व्यापारिक प्रतिस्पर्धीहरूले लिने निर्णय पनि तपाईँ अनुकूल रहनाले तपाईँको आफ्नो व्यापारिक वर्चस्व पनि कायम रहिरहनेछ। आजको दिनबाट व्यापार व्यवसाय सुचारू गर्न खोज्नुभएका नव उद्यमीहरूका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। निर्धक्क भएर ठुला ठुला लगानीहरू गर्न सक्नुहुनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँको बौद्धिकताको खोजी हुनेछ। तपाईँको ज्ञान सिप र अनुभवको आधारमा तपाईँले जति जटिलभन्दा जटिल कामहरूलाई पनि सहज ढङ्गबाट सम्पादन गर्न सक्ने भएकोले तपाईँभन्दा उच्च पदस्थ कर्मचारीहरूले तपाईँको बौद्धिकताको उच्च सम्मान गर्दै तपाईँलाई पुरस्कार या पदोन्नति प्राप्त हुने सम्भावना पनि रहनेछ। त्यसै गरी आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि सोचे अनुरूपको सफलता प्राप्त हुनेछ भने राजनीतिक कर्मीको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका राजनीतिक निर्णयहरू सही साबित हुनेछन् र आफ्नो राजनीतिक वर्चस्व बढिरहनेछ। सेयर बजारमा संलग्न भएर काम गर्ने व्यक्तिहरूको लागि पनि आज अत्यन्तै राम्रो समय हुनाले तपाईँले निर्धक्क भएर आफ्ना क्रियाकलापहरू अगाडि बढाउन सक्नुहुनेछ। धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभफलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बृहस्पति ग्रह भएकोले देवगुरु बृहस्पतिको भगवान् विष्णुको पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। मकर राशि।
मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज मिश्रित फलदायक समय रहनेछ। तपाईँको राशिदेखि चतुर्थ स्थानमा आमाको स्थानमा जनताको स्थानमा सुख भोग विलासको स्थानमा चन्द्रमाको गोचर रहने हुनाले तपाईँलाई मिश्रित फल दिनेछ। पहिलो त आमाको स्थानमा चन्द्रमाको गोचर रहने हुनाले आमाको साथ र सहयोगमा त तपाईँलाई वृद्धि हुनेछ, तथापि आमालाई केही मानसिक तनाव चाहिँ रहिरहनेछ। आमाको स्वास्थ्यमा पनि केही खराब परिस्थिति आउन सक्दछ। महत्त्वपूर्ण काम गर्दा आमाको सल्लाह लिएर गर्नुभयो भने तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। तपाईँको ध्यान विशेष गरी अलिक सुख भोग विलासतिर जाने हुनाले अनावश्यक खर्चको पनि आज तपाईँले सामना गर्नुपर्नेछ भने आज तपाईँलाई गाडी वाहनहरू खरिद गर्ने सम्भावना पनि रहनेछ। जग्गा जमिनहरू खरिद गर्ने योजनामा हुनुहुन्थ्यो भने आज तपाईँको लागि अत्यन्तै राम्रो समय रहनेछ। त्यसै गरी आज तपाईँलाई नोकर चाकरहरूको खुसी त मिल्नेछ, तथापि तपाईँको घरमा केही चोरी हुने सम्भावना पनि त्यति नै रहनेछ भने इष्टमित्र आफन्तहरूको जमघट पनि हुनेछ। तर त्यस्ता जमघटहरूमा आफन्तहरूसँग केही मतभेदहरू पनि अवश्य पनि हुनेछन् भने तपाईँको घरमा केही पारिवारिक कलह हुने सम्भावना पनि रहनेछ। श्रीमान श्रीमती बीच पनि आपसी मतभेदहरू बनिरहनेछ भने सन्तान पक्षसँग पनि आपसी मतभेदका कारणले तपाईँको मनमा अस्थिरता र बेचैनी छाइरहनेछ। त्यसै गरी विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। विद्यार्थीवर्गले सोचे अनुरूपको सफलता प्राप्त गर्नुहुनेछ। तपाईँ कुनै महत्त्वपूर्ण परीक्षामा सामेल हुँदै हुनुहुन्छ भने तपाईँलाई सोचे अनुरूपको सफलता मिल्नेछ भने आज गरिएका शैक्षिक योजनाहरूबाट तपाईँलाई भविष्यमा शैक्षिक डिग्री प्राप्त हुनेछ। त्यसै गरी व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका हरेक व्यावसायिक निर्णयहरूमा तपाईँको बौद्धिकता स्पष्टसँग झल्किनेछ। लिएका निर्णयहरू सही साबित हुनेछन्। सम्झौताहरूमा तपाईँ आफूलाई लाभ हुने गरी सम्झौता गर्न सक्नुहुनेछ। व्यावसायिक सहकर्मी साथीहरूको व्यावसायिक साझेदारहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ भने प्रतिस्पर्धीहरूले लिने जुन निर्णयहरू छन् व्यावसायिक निर्णयहरू त्यस्ता निर्णयहरूबाट पनि तपाईँलाई लाभ भइ नै रहनेछ। आफ्नो व्यावसायिक वर्चस्व कायम राखिरहन सक्नुहुनेछ। व्यापार विस्तारको लागि महत्त्वपूर्ण लगानीहरू गर्न सक्नुहुनेछ भने त्यस्ता लगानीहरूबाट तपाईँलाई दीर्घकालसम्म धन प्राप्ति भइ नै रहनेछ। आजको दिनबाट व्यापार व्यवसाय सुचारु गर्न खोज्नु भएका नव उद्यमी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। निर्धक्क भएर ठुला ठुला लगानीहरू गर्न सक्नुहुनेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ, तथापि सहकर्मी साथीहरूसँग केही मतभेदहरू भने अवश्य रहनेछन्। सहकर्मी साथीहरूले तपाईँलाई केही घात गर्न सक्ने सम्भावना पनि रहनेछ। अलिक चनाखो चाहिँ तपाईँ आज हुनुपर्नेछ। तपाईँले लिएका निर्णयहरू सही साबित हुनेछन्, तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन गर्नेछन् र तपाईँलाई पुरस्कार या पदोन्नति प्राप्त हुने सम्भावना रहनेछ। त्यसै गरी आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञान सिप बौद्धिकता अनुभवको आधारमा तपाईँले सोचेको अनुसारको नोकरी प्राप्त गर्न सक्नुहुनेछ भने राजनीतिमा रहनुभएका व्यक्तिका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको बौद्धिकताले तपाईँको ज्ञानले तपाईँको राजनीतिक अनुभवले तपाईँले लिने निर्णयहरू देश र जनताको पक्षमा हुनेछन्। जनताको लागि गरिएका सानोभन्दा सानो हितको कामले पनि तपाईँलाई इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईँको राजनीतिक उचाइ बढ्नेछ। आफ्नो राजनीतिक वर्चस्व पनि तपाईँले कायम राख्न सक्नुहुनेछ भने सेयर बजारसँग सम्बन्धित भएर कारोबार गर्ने व्यक्तिका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। मनज्ञ धन लाभ गर्न सक्नुहुनेछ। तपाईँ मकर राशिका जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि कालो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शनि ग्रह भएकोले शनिदेवको पूजा आराधना गरेर भगवान् शिवको पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि तृतीय स्थानमा मेहनत स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अलिक मेहनती त बन्नुपर्नेछ। मेहनती हुँदाहुँदै पनि मेहनत गर्दा गर्दै पनि सोचे अनुरूपको सफलता प्राप्त हुने छैन भने मेहनतको पूर्ण रूपमा तपाईँलाई फल पनि प्राप्त हुने छैन। सानो कामको लागि पनि थोरै सफलताको लागि पनि तपाईँले ठुलो मेहनत गर्नुपर्नेछ। भागदौडमा वृद्धि हुनेछ। मानसिक तथा शारीरिक परिश्रम आज तपाईँले गर्नुपर्नेछ। आज भाग्यको बलमा भन्दा पनि तपाईँले आफ्नो मेहनतको बलमा मात्रै सफलता प्राप्ति गर्ने योग रहेको छ। भाग्यको पनि साथ आओस् भन्नका लागि तपाईँले अलिकति धार्मिक बनेर काम गर्नुभयो भने तपाईँलाई अवश्य पनि भाग्यको पनि साथ मिल्नेछ। लामा तथा छोटा दूरीका यात्राहरूको संयोग पनि बन्नेछ, तथापि त्यस्ता यात्राहरूमा सुरुको समयमा केही परेशानीहरू पनि अवश्य पनि आउनेछन्। महत्त्वपूर्ण काम गर्दा भाइ बहिनीको सहयोग चाहिँ अवश्य पनि लिनुहोला र सल्लाह चाहिँ गुरुवर्गहरूको सल्लाह चाहिँ अवश्य पनि लिन नबिर्सिनुहोला, अन्यथा तपाईँलाई ठुलो हानि नोक्सानीको सामना गर्नुपर्ने हुनसक्दछ।
त्यसै गरी पारिवारिक मेमेलले पनि तपाईँलाई सताउनेछ। श्रीमान श्रीमतीमा केही मतभेदहरू भइ नै रहनेछन्। आत्मीयतामा कमी आउनेछ। सन्तान पक्षसँग पनि केही मतभेदहरू अवश्य पनि रहनेछन्। समाजमा पनि तपाईँको इज्जतमान प्रतिष्ठामा कमी हुनेछ। गरेका कामहरूमा केही गल्तीहरू दोहोरिनेछन् भने बौद्धिकता हुँदाहुँदै गलत निर्णय हुन सक्ने सम्भावना पनि रहनेछ। त्यसै गरी विद्यार्थीवर्गका लागि पनि अलिक प्रतिकूल समय रहने हुनाले आज महत्त्वपूर्ण योजनाहरू नबनाउनु नै तपाईँको लागि राम्रो रहनेछ भने परीक्षाहरूमा सामेल हुँदाखेरिमा पनि सोचे अनुरूपको सफलता प्राप्त नहुन सक्दछ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अलिक प्रतिकूल समय नै रहनेछ। प्रतिस्पर्धीहरूको कडा प्रतिस्पर्धाको सामना तपाईँले गर्नुपर्नेछ। सहकर्मी साथीहरूको व्यावसायिक साझेदारहरूको साथ र सहयोगमा पनि आज तपाईँलाई कमी आउनेछ। तपाईँले लिएका निर्णयहरू गलत साबित हुन सक्दछन्। महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ, योजनाहरू बनाउँदै हुनुहुन्छ भने अत्यन्तै सोच विचार र संयमित भएर गराउनुहोला। हतारको निर्णय चाहिँ आज तपाईँले बिल्कुलै नगर्नुहोला। त्यसै गरी महत्त्वपूर्ण फाइलहरूमा सम्झौता गर्दै हुनुहुन्छ, हस्ताक्षर गर्दै हुनुहुन्छ भने पनि अत्यन्तै सोच विचार गरेर गर्नुहोला, अथवा त्यस्ता हस्ताक्षरहरू नगर्नु नै आज तपाईँको लागि सुरक्षित रहनेछ। महत्त्वपूर्ण लगानीहरू गर्दै हुनुहुन्छ आफ्नो व्यापार व्यवसायसँग सम्बन्धित भने त्यस्ता लगानीहरू पनि आज स्थगित गर्नु नै राम्रो हुनेछ, र गर्नै पर्ने बाध्य हुनुहुन्छ भने लाभ हानिको राम्रोसँग विश्लेषण गरेर मात्रै अगाडि बढ्नुहोला। आजको दिनबाट व्यापार व्यवसाय सुचारू गरेर व्यापार क्षेत्रमा प्रवेश गर्न खोज्नुभएका नवउद्यमी वर्गहरूका लागि पनि आज प्रतिकूल समय रहने हुनाले सकभर आजको दिनमा व्यापार व्यवसायमा हात नहाल्नु तपाईँको लागि राम्रो रहनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ। सहकर्मी साथीहरूको साथ र सहयोगमा कमी आउनेछ। अनावश्यक झमेलामा वाद विवादमा फस्न सक्ने सम्भावना पनि रहनेछ। तपाईँले काम गर्दा गर्दै केही गल्तीहरू हुन सक्दछन्, जसका कारणले तपाईँलाई कारवाही पनि सक्ने सम्भावना रहनेछ। तपाईँले गरेको कामको कम मूल्याङ्कन हुनेछ, र जुन पुरस्कारको जुन पदोन्नतिको तपाईँ दावेदार हुनुहुन्थ्यो त्यस्ता पुरस्कार र पदोन्नतिबाट तपाईँलाई चाहिँ वञ्चित गराइन सक्ने सम्भावना पनि रहनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अलिक प्रतिकूल नै समय रहनेछ। तपाईँले सोचे अनुरूपको नोकरी प्राप्त नहुने सम्भावना पनि रहनेछ। राजनीतिमा रहनुभएका व्यक्तिका लागि पनि आज प्रतिकूल समय रहनेछ। तपाईँले लिएका राजनीतिक निर्णयहरू गलत साबित हुनेछन्, र तपाईँलाई दीर्घकालसम्म राजनीतिक घाटा हुन सक्ने सम्भावना रहनेछ। तसर्थ आज तपाईँ महत्त्वपूर्ण छलफलमा सहभागी नहुनु नै राम्रो रहनेछ, अथवा महत्त्वपूर्ण निर्णय नगर्नु नै राम्रो हुनेछ। शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज प्रतिकूल समय रहने हुनाले सेयर खरिद बिक्रीका महत्त्वपूर्ण निर्णयहरू आज नलिनु तपाईँको लागि राम्रो रहनेछ भने कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि कालो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शनि ग्रह भएकोले शनिदेवलाई या महादेवलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा अवश्य पनि सफलता मिल्नेछ। मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको राशिदेखि द्वितीय स्थानमा, धन स्थानमा, बोली वचन वाणी स्थानमा, कुटुम्ब स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई यस्ता अनेकौँ शुभ फलहरू प्राप्त हुनेछन्। पहिलो त तपाईँलाई धन प्राप्त हुनेछ, विभिन्न स्रोतबाट आज तपाईँलाई धन प्राप्ति हुनेछ। तपाईँले धन प्राप्तिका लागि गरिएका हरेक पहलहरूमा तपाईँलाई सफलता मिल्नेछ। पैतृक धन सम्पत्तिहरू पनि प्राप्ति हुनेछन् भने तपाईँलाई आज प्राप्त धनहरूलाई चाहिँ सही ढङ्गबाट सदुपयोग गर्ने सक्ने क्षमता या बौद्धिकता पनि तपाईँसँग रहनेछ। त्यसै गरी आज तपाईँको बोली वचनको प्रभावमा पनि वृद्धि हुनेछ। आफ्नो बोली वचनको प्रभावले तपाईँले हरेक क्षेत्रमा सफलता प्राप्त गर्नुहुनेछ। तपाईँले आफ्नो बोली वचनलाई केही संयमित पनि अवश्य पनि बनाउनु पर्नेछ। त्यसै गरी इष्टमित्र कुटुम्बहरूको साथ र सहयोग पनि तपाईँलाई आज प्राप्त भइ नै रहनेछ। पारिवारिक मेलमिलापमा पनि वृद्धि हुनेछ। मिष्टान्न भोजनको सम्भावना पनि रहनेछ। श्रीमान श्रीमती बिच पनि आत्मीयता सम्बन्ध बढेर जानेछ। सन्तान पक्षसँग पनि अत्यन्तै राम्रो सम्बन्ध रहनेछ। तथापि तपाईँलाई आँखाको समस्याहरू पनि हुनसक्दछ भने कतिपय अवस्थामा तपाईँलाई धन खर्चको पनि सम्भावना रहनेछ। त्यसै गरी विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले सोचे अनुरूपको सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज बनाएको शैक्षिक योजनाबाट तपाईँलाई दीर्घकालसम्म धन प्राप्ति र दीर्घकालसम्म शैक्षिक उपलब्धि पनि भइ नै रहनेछ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिहरूका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका हरेक व्यावसायिक निर्णयहरूबाट तपाईँलाई धन प्राप्ति भइ नै रहनेछ। तपाईँले व्यावसायिक सम्झौताहरू गर्दाखेरिमा आफूलाई लाभ हुने गरी सम्झौता गर्न सक्नुहुनेछ। सहकर्मी साथीहरूको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। व्यावसायिक साझेदारहरूको पनि साथ र सहयोग प्राप्त हुनेछ भने तपाईँका प्रतिस्पर्धीहरूले लिएका निर्णयहरूबाट, उनीहरूका रणनीतिहरूबाट पनि तपाईँलाई नै लाभ
लाभ मिल्नेछ र त्यस्ता रणनीतिहरूबाट तपाईँलाई धनलाभ हुनेछ। त्यसै गरी आज तपाईँले व्यापार विस्तारका लागि गर्ने लगानीहरूबाट पनि तपाईँलाई धनलाभ भइ नै रहनेछ। त्यस्ता लगानीहरू सही ठाउँमा लगानी रहने हुनाले दीर्घकालसम्म तपाईँले मुनाफा कमाउन सक्नुहुनेछ। आजको दिनमा व्यापार व्यवसायमा लगानी गरेर यो व्यापार क्षेत्रमा आउन खोज्नुभएका नव उद्यमी वर्गका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको लगानीले तपाईँले दीर्घकालसम्म मुनाफा प्राप्त गरि नै रहनुहुनेछ, निर्धक्क भएर लगानी गर्न सक्नुहुनेछ। त्यसै गरी नोकरीमा रहनुभएका व्यक्तिहरूको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँको बौद्धिकताको खोजी हुनेछ। सहकर्मी साथीहरूले तपाईँलाई हरेक पाइलै पछि साथ र सहयोग गरि नै रहनेछन्। तपाईँले गरेका हरेक कामहरूमा तपाईँलाई सफलता प्राप्त हुनेछ। तपाईँले लिएका हरेक निर्णयहरू सही साबित हुनेछन्। जटिलभन्दा जटिल कामलाई पनि तपाईँको ज्ञान, अनुभव र क्षमताको आधारमा तपाईँले सहज ढङ्गबाट सम्पादन गर्न सक्नुहुनेछ। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँको कामको उच्च मूल्याङ्कन गर्नेछन् र तपाईँलाई पदोन्नति या पुरस्कार प्राप्त हुने सम्भावना रहनेछ। विशेष गरी आज सरकारी संयन्त्रमा रहनुभएका व्यक्तिहरूका लागि पनि सरकारी संयन्त्रको सदुपयोग र परिचालनबाट मनग्य धन प्राप्ति हुने सम्भावना रहनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले खोजे अनुरूपको नोकरी प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आफ्नो राजनीतिक वर्चस्व तपाईँले कायम राखिरहन सक्नुहुनेछ। तपाईँले लिएका निर्णयहरू देश र जनताको पक्षमा रहने हुनाले सानो योगदानबाट पनि तपाईँलाई ठुलो राजनीतिक सम्मान र इज्जत प्राप्त भइ नै रहनेछ भने सेयर बजारमा लगानी गर्ने व्यक्तिहरूको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले सानो इफोर्टबाट पनि ठुलो सफलता प्राप्त हुने योग रहेको छ। मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बृहस्पति ग्रह रहेकोले देवगुरु बृहस्पतिलाई अथवा भगवान् विष्णुलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा अझ बढी सफलता मिल्नेछ।